बोट कहाँ छ? बोट यतै माथि छ चर्चमै। ल अहिले अघि ल्याएन नि हेमा थाहा पाएन र। हेलो लु या प्रेस द लोट खाम्रा लुङ तेरो थुम कहाँसम्म पुगेछ होला? यो पाहुना घर हो, यो किचन बनाएको, यहाँ ज्याहरू पनि बनाउँदा हुन्छ के अरे। यो चाहिँ चर्चको सुँगुर पाल्मा गरेको थियो, अब ऊ त्यहाँसम्म गर्छ। ए यहाँ सुँगुर पालन भनेको खोजेको ठाउँ यही हो? यही तल चर्चको जग्गा छ नि, त्यो खोजेको पऱ्यो। खम्नालुङ यो चाहिँ चर्चको गेस्ट हाउस। हजुर, माथिल्लो चाहिँ चर्च। तपाईँको नाम के हो? हरकमान। हरकमान, हरकमानजी तपाईँ कहाँ बस्नुहुन्छ? म तल चार नम्बर हाम्पाङ। हाम्पाङ भनेपछि यो कुन जिल्ला पर्यो? यो तेर्थुम। तेर्थुम जिल्लामा तपाईँ बस्नुहुन्छ हाम्पाङ अहिलेमा, होइन? अहिले चाहिँ यहाँ चाहिँ तेर्थुम पर्यो। ए अनि तपाईँको हाम्पाङ चाहिँ ताप्लेजुङ हो? ताप्लेजुङ। ताप्लेजुङबाट तपाईँ यहाँ चर्चमा आउनुभएको होइन त? अनि तपाईँको घरमा कतिजना हुनुहुन्छ? मेरो घरमा जम्मा 9 जना हो, छोरी छोराछोरी। हजुर, बुवा आमाले 10 जना, अनि 10 जनामा 1 जना गयो, अनि अहिले छोरा 2 भाइ, छोरी 6 बहिनी छन्, अनि श्रीमती छँदैछ, म जीवित छु। अनि यहाँ यो तपाईँको खुट्टा हेरेँ मैले, खुट्टा एकदमै त्यस्तो झारै साह्रै नराम्रोसँगले झरेको रहेछ, अनि यसको यो निको भएको जस्तो पनि छ, नभएको जस्तो पनि छ, यस्तो भएको रहेछ, साह्रै दुःख पाउनुभयो होला। धेरै कष्ट पाउनुभयो है? के भएर यस्तो भएको? मलाई यसो के भएर यस्तो भयो, कसरी निको भयो बताइदिनुहुन्छ? यसको पहिला न्यू चाहिँ तपाईँले तपाईँको यो यस्तो मकैको दाना जत्रो टिटिका निस्किन्थ्यो, जहीँ चाहिँ त्यो एउटै मात्रै निस्किन्थ्यो। हजुर, अनि त्यो चाहिँ फेरि सर्थ्यो, आज एक दिन निस्क्यो भने यहाँ निस्क्यो भने अर्को दिन यता निस्किन्थ्यो। हजुर, अनि त्यो चाहिँ फेरि निस्केर 2 दिन 3 दिन जस्तो रातो पाकेको जस्तो हुन्थ्यो, पाक्दैन थियो, फेरि हराउँथ्यो त्यत्तिकै। अनि त्यसो गर्दै गर्दै सर्दै सर्दै गर्दाखेरि यता पैतालामा गयो। ए पैताला खै पैताला, ए त्यो पैतालामा बिचमा गयो? यहाँ बिचमा गयो, अनि त्यहाँबाट त्यो त्यहाँबाट चाहिँ यसरी वरिपरि घेरामा कालो भयो। हजुर, कालो भएपछि बिचमा पाक्यो, बिचमा पाक्यो। हजुर, अनि पाकेपछि तपाईँको एकैचोटि यत्रो दुलो भाग्नै परिगयो। हजुर, एकैचोटि
अनि यो चाहिँ पछाडि निस्क्यो, यताबाट छिचोलेर यहाँ निस्क्यो, अनि यहाँ चाहिँ एउटा केही सिन्का यस्तो सिन्काले छ्यास घोचेको थियो, त्यही फेरि न्यु भएर यत्रो घाउ भयो, यो यत्रो घाउ भयो, अनि त्यहाँबाट यो केही के गर्नु लगाउ धामी झाँक्री लगाउँदाखेरि मान्छेले बिगार्यो, डाँडा परीको लाग्यो भन्ने कुराहरू गर्यो। कसले गर्यो त्यो धामी झाँक्रीले चाहिँ नि डाँडा परीकोले यो लाग्यो भनेर भन्ने चाहिँ धामीले हो? धामी नै हो। ए हजुर, अनि धामी नै हो। अनि उनीहरूले लु गरिदिनु भनेर भन्दाखेरि कसैले केही गर्नु सकेन। कोसिस त गर्यो होला नि, कति धेरै कोसिस गर्यो? तिन दिनसम्म बसे घरमा राखेर गर्नु लगाएँ, तर कहिले पनि यो पोल्नु टटाउनु छोडेन, झन् साह्रो साह्रो मात्रै पोल्थ्यो। अनि त्यसो गर्दै गर्दै पछाडि यसरी घाउ निस्केको हो, अनि त्यहाँबाट पछाडि यो घाउ निस्केर पनि धेरै दिन खुट्टामा अब यसरी टेक्नै भुइँमा राख्नै नहुने भयो, अनि यस्तो गरेर राख्थेँ यसरी, हजुर, अनि पछाडि खुट्टा यस्तै भइगयो, हजुर, यस्तै भइगयो। अनि त्यहाँबाट पछाडि अब यहाँ यो अलिअलि औषधि चाहिँ लगायो है, हजुर, हस्पिटलको औषधिहरू। त्यस अनि धामीबाट नभएपछि तपाईँ हस्पिटल जानुभयो होइन? हस्पिटल जानुभन्दा पहिले मैले के भने के सोचेँ भने एउटा पहिला 33 सालमा एउटा परमेश्वरको पत्र भेटाएको थिएँ, 33 सालमा हजुर। अनि मलाई त्यस बेला त्यो सम्झना आयो, अनि त्यो सम्झना आएपछि अब यता लाग प्रभुमा विश्वास गर्यो भने त्यस्तो केही पनि हुँदैन अरे, केही पनि रहँदैन अरे, छुट्छ अरे, निको हुन्छ अरे, निको हुन्छ अरे भन्ने सुनेको थिएँ। अनि त्यहाँबाट त्यस हिसाबबाट अनि यो उता हस्पिटल जानुभन्दा पहिले मैले ग्रहण गरेँ, त्यहीँ ग्रहण गरेँ भन्नाले प्रभु येशूलाई ग्रहण गर्नुभयो हस्पिटल जानुभन्दा पहिले, हजुर। अनि त्यहाँ एकजना हाम्रो बुहारी पर्ने इसाई रहेछ, हजुर, त्यो मलाई थाहा भएन पहिले त, त्यो ठिक्क त्यो मलाई चाहिएको नि, हजुर। अनि त्यस बेला चाहिँ मैले चिने उसलाई गरेँ, अनि त्यस बेला त्यो बुहारीले ल्याएर गरम गर्नु लगाए, अनि गरम गर्दाखेरि एकजना हजुर के अरे चुडाल, एकजना गुरुङ, एकजना लिम्बू, तिनजना भएर ग्रहण गर्थ्यो, हजुर। अनि त्यहाँबाट लु अब हस्पिटल लैजानु मलाई, म यतिकै त अब निको हुँदैन, यो घाउ ठुलो छ भनेर परिवारलाई भन्दाखेरि लु अहिले नै त अब हुँदैन, दसैँ तिहार आएको छ, यो दसैँ तिहारको बेला कहाँ हस्पिटल नि खोल्दैन, हजुर, हुँदैन भन्ने भयो। अनि दसैँ मानिकन मात्रै तिहारको दसैँ र तिहारको बिचमा, हजुर, अनि तप्केजुङ हस्पिटलमा लगियो, गइयो। त्यस बेला यो अमला बिग्रियो, हजुर, यो आलु पाकेको जस्तो अब पानीमा तातो पानीमा चोबाल्दाखेरि यो यस्तो सन्नासोले यस्तो खुवाउँदाखेरि आलु पाकेको जस्तो प्लेटै भएको, हजुर। अनि यो अमला बिग्रियो, यो चाहिँ त्यतिकै फेरि यस्तै घाउ निस्केर मुडिगयो, हजुर। अनि त्यहाँबाट यो चाहिँ ठोक्कियो ढुङ्गामा, लडेर ठोक्कियो, यो चाहिँ बिग्रियो, यो त अलिअलि मात्रै घाउ हो, यो पनि अलिअलि मात्रै घाउ, अनि अरू चाहिँ ठिकै छ, हजुर। तर जति जे भए पनि धामी फेदाङमाले चाहिँ मेरो लागि केही पनि भएन, प्रभु नै हुनुभएको र थियो। धामीले भएन भने अस्पतालले हुन्थ्यो होला नि त, अस्पतालमा पनि जानुभयो, हुँदै भएन। तपाईँको यता हेर्नुहोस्, यता अर्कोमा पनि यसमा यो यति यति घाउ हुँदाखेरि यहाँ काट्नु भन्यो सर, कहाँ काट्नु भन्यो, यहाँ त्यहाँ काट्नु भन्यो, यहाँ कसले भन्यो, त्यो चाहिँ मेची हस्पिटलमा, अनि त्यहाँबाट लु यत्रो घाउ छ यहाँ चाहिँ म काट्दिनँ, हजुर, भनेर आइगएँ, हजुर। अनि त्यहाँदेखि पछाडि यो घाउ भएको, ए यता पहिला सुरु भयो, यसमा सुरु भयो पहिला, अनि त्यसपछि पहिले सुरु, अनि डाक्टरले त्यहाँ माथि काट्नु भन्यो, अनि मैले नमानेर त्यतिकै आइगएँ, नकाटेपछि अनि यतातिर सुरु भयो, यता सुरु गर्यो, हजुर। अनि त्यहाँबाट चाहिँ अब अहिले फेरि
यत्रो घाउ भएर पनि अहिले प्रभुमा मैले विश्वास गरेपछि घाउ निको भयो। अहिले घाउ छैन, यहाँ पाकेको केही छैन, अहिले पाकेको छैन तपाईँलाई। अनि तपाईँ अहिले कति टाढादेखि हिँडेर आउनु भएको? अहिले म कति घन्टा हिँड्नु भयो? पाँच घन्टा हिँड्नु। पाँच घन्टा हिँडे, पाँच घन्टा हिँड्दाखेरि त्यो केही दुखेन? आठ नौ दस एघार बाह्र, पाँच घन्टा। पाँच घन्टा हिँड्दाखेरि तपाईँलाई त्यसले गाह्रो पारेन, हिँड्न सजिलै भयो? सजिलै हुन्छ, थोरै थोरै अलिअलि दुख्छ, अलिअलि दुख्छ मात्रै। अनि आउनुभयो तपाईँ, यहाँ किन आउनुभएको? म यहाँ कार्यक्रम छ भनेर चाहिँ। यति टाढा पाँच पाँच घन्टा, यो पहाडी जिल्लामा यस्तो जाडोमा पाँच पाँच घन्टा तपाईँ हिँडेर आउनुभएछ यस्तो बुढो मान्छे, अनि यहाँ के कार्यक्रम छ भनेर के आशाले आउनुभएको? यहाँनिर चाहिँ चङ्गै कार्यक्रम छ भन्ने कुरोहरू चाहिँ मैले सुने, हजुर। अनि त्यस चङ्गै कार्यक्रमहरू म पनि हेर्न सुन्न जान्न पाउँ भनेर आउनुभयो। अनि एउटा परमेश्वरको उपस्थिति पनि म चाहन्छु भनेर आएको। ए, अनि तपाईँ तपाईँ उसो भए अहिले क्रिस्चियन हुनुभयो? म क्रिस्चियन भएको अहिले साढे चार वर्ष भयो। साढे चार वर्ष भयो, अनि साढे चार वर्ष भयो क्रिस्चियन भएको। अनि मान्छेहरू त क्रिस्चियन हुँदाखेरि डलर पाउँछ भन्छन्, तपाईँले चाहिँ कति पैसा पाउनुभयो नि क्रिस्चियन बापतमा? त्यो चाहिँ अब मैले अनुभव गरेको अनुसार हो, चाहिँ क्रिस्चियन भएर डलर दिन्छन् भन्नु चाहिँ भन्छन्, तर मैले त डलर त पाएको छुइनँ, तर परमेश्वर चाहिँ पाएँ। परमेश्वर चाहिँ पाएँ, डलर चाहिँ पाइनँ, परमेश्वर चाहिँ पाउनु पाएँ मैले। अनि रोग निको हुनुभयो? रोग पनि निको भयो, मलाई एकदम खुसी छ अब। अनि यस्तो धुवा भइरहेछ है, यो आगो नतापी पनि नहुने यो जाडोमा है, के गर्नु, यस्तै रहेछ, आँखाबाट आँसु पनि आइरहेछ। अनि उसो भए तपाईँ केही डलर पाउनु भएन? पाउनु भएन, परमेश्वर चाहिँ पाउनुभयो। अनि अनि उसो एकदम खुसी छ, परमेश्वर त पहिल्यै पनि पाउनु भएको थियो होला नि, तपाईँ खुसी हुनुहुन्छ? तर मैले चिनिन पहिले। तपाईँ खुसी हुनुहुन्छ अहिले? अहिले त चिने, अनि मलाई निको पनि पार्नुभयो परमेश्वरले, म एकदम खुसी छु। अनि गाउँमा कोही मान्छेहरू क्रिस्चियन भए बा, तपाईँले त पैसा पाउनु भएन, डलर पाउनु भएन क्रिस्चियन भए बापतमा, अरू गाउँमा तपाईँको गाउँमा पनि थुप्रै क्रिस्चियन होला नि, कसै कसैले पायो होला नि त, थाहा छ त्यो कुरा? लु भयो छैन, के भन्छन् गाउँका मान्छे? त्यसरी नै भन्छ, पैसा दिन्छन् अरे भन्छ। क्रिस्चियन हुनु जाउँ डलर पाइन्छ भनेर तपाईँ आउनुभयो कि अरू पनि आए कि? म चाहिँ मेरो रोग बिरामहरू मात्रै निको होस् भनेर चाहिँ आएको। अनि निको भयो, यसको मतलब परमेश्वर चाहिँ नै जीवित र जिउँदो अनि साँच्चैको हुनुहुँदो रहेछ भन्ने कुरो तपाईँलाई अनुभव भयो, विश्वास भयो? विश्वास भयो। ए, किन कसरी भने अब यत्रो मेरो घाउ अब निको पारिदिनु भयो, हजुर, अनि त्यसपछि जिउँदै हुनुहुन्छ तपाईँ त? अनि यत्रो पाँच पाँच घन्टा पहाडी जिल्लामा यस्तो उकालो गुराँस फुलेको ठाउँ काटाउँदै अनि एउटा चप्पलको भरमा तपाईँ आउनुभएछ, अनि अनि अब खुट्टामा जुत्ता लाउनु चाहिँ अलिक हुँदैन, अनि त्यसले गर्दाखेरि चप्पलबाट चाहिँ अब नलाइ पनि हुँदैन, अब दुख्छ त्यो बालुवा के केले भिजायो भने अलिक दुख्छ, हजुर, अनि त्यस कारणले चप्पल चाहिँ अनिवार्य लगाइरहन्छु। ए, चप्पल चाहिँ अनिवार्य लाउनुहुन्छ। ए, अनि घरमा श्रीमती हुनुहुन्छ तपाईँको? घरमा अहिले यहीँ आएको छ। ए, यहीँ आउनुभएको छ? यहाँ ए तल पनि आउनुभएको थियो, तल पनि आउनुभएको थियो। ओके, अनि उहाँ पनि क्रिस्चियन भइसक्नु भयो? भइसकेको, पैसा पाएर त हो कि खैको नि त्यो त चोध्नु नि मलाई, म त तपाईँलाई देखाउनु भएन, देखाएन, देखाएन, पाएको भए त देखाउँथ्यो होला नि, खैको नि, केही भनेन, भनेको छैन, पैसा कुरै गरेन, क्रिस्चियन हुन डलर पाइन्छ अरे क्रिस्चियन हुन जाउँ भनेन, किन भएको अरे? मेरो श्रीमान चाहिँ निको होस् भनेर लागेको, मेरो श्रीमान चाहिँ निको होस्, मलाई केही चाहिएन भनेर तपाईँको श्रीमती चाहिँ फेरि अनि विश्वास गर्नुभयो प्रभु येशूलाई, होइन त? अहिले तपाईँले सोध्नुभयो भने त्यही नै भन्नुहुन्छ, अहिले पछि सोध्छु नि, होइन, सोध्यो भने त्यही भन्नुहुन्छ, होइन? ए, अनि तपाईँहरू दुवैजना जोइ पोइ श्रीमान श्रीमती त्यति टाढाबाट यहाँ चङ्गाईको कार्यक्रम
उद्घाटन चर्च को उद्घाटन भनेर छ भनेर तपाईहरु खुशी साथ आफ्नो काम छोडेर आउनु भयो हैन एकदम खुशी ले आको ए अनि तपाई जस्ता मान्छेहरु जो यो चाहिँ के के रोग लागेको भनेर थिए साच्चै क्यान्सर अरे क्यान्सरै भनेर थियो क्यान्सरै हो कुन अस्पतालले क्यान्सर भनेको थियो क्यान्सर यो अब पहिले यो यो अमला दुग्दा नै भरतपुर भद्रपुर मेची हस्पिटल में चाह कैंसर हो भनेर यहाँ माथि फिला में काट्नु भनेको हो ए क्यान्सर भनेको थियो अ अनि यो पनि क्यान्सर हो अब त्यही उब्जेको हो यो पनि यति माथि नै काट्ने निर्णय चाहिँ गर्यो गर्यो अस्पतालले तर तपाईं मान्नु भएन पख म काट्दिन म पहिला विश्वास गरेको प्रभुसँग चंगाईको लागि प्रार्थना गर्छु भन्नुभयो होला हैन अनि विश्वासले प्रार्थना गर्नुभयो हुँदो रहेछ है अनि भई त गयो चंगाई हुँदो रहेछ नि है भयो कति मान्छे शंका गर्छ नि है ए मलाई सिकाउने पास्टरहरूले शंका नगर्नु है शङ्का गर भने तिमी निको हुँदैन भन अनि त्यसो भन्दाखेरि मलाई फेरि अझै निको हुन्छु निको हुन्छु निको हुन्छु त्यही मात्रै मेरो मनमा आउँथ्यो अनि निको हुनुभयो अनि उसो भएदेखि हाम्रो देश नेपालमा धेरै तपाईँ जस्तो क्यान्सर लागेर अलपत्र परेका कति दाजुभाइ दिदीबहिनीहरू होलान् आमा बुवाहरू होलान् अनि उनीहरूको लागि तपाईँ उनीहरूले पनि चङ्गाई होस् भनेर कति कामना गरेका होलान् अनि उनीहरूको लागि तपाईँ के भन्नुहुन्छ ती हाम्रो नेपालमा भएका यस्तो तपाईँको जस्तै समस्या भोगिराखेका दाजुभाइ दिदीबहिनीलाई अब मैले त्यस्तो समस्या भोग्ने मानिसहरूलाई मैले जति भेटिरहेको छु म यसरी मेरो गवाई देखाउँदाखेरि उनीहरू पत्याउँदैनन् हजुर अनि त्यो नपत्याएपछि अब ल यसले यो उसको विराम अब निको नहुने रहेछ भन्ने चाहिँ मलाई लाग्छ अनि अब उनीहरूलाई के भन्नुहुन्छ त अब जो मान्छेले अहिलेसम्म यो कुरो थाहै छैन उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ भरसक चाहिँ लाग न यहाँ मेरो खुट्टा यस्तो भयो विश्वास गर न विश्वास गरेर चाहिँ यस्तो निको भए पनि विश्वास गर आउनु आउनु भनेर विश्वास मान्दैनन् मैले भनेको कुरो चाहिँ पत्याउँदैन पत्याउँदैन अनि निको पनि हुँदैन त्यो त अब म त एकदम जस्तो मलाई सिकाउने पास्टर बुवाहरूले भन्नुभयो हजुर त्यही अनुसार मैले पनि म निको हुन्छु अब यति भनेपछि निको हुन्छु विश्वास निको हुन्छु भन्ने चाहिँ मलाई यो आत्मा सब मेरो हृदयभित्रैदेखि त्यो आयो हजुर अनि अहिले निको पनि भएको छु आनन्द छ आनन्द छ कति आनन्द कति खुसी है यस्तो रोग निको भयो मर्नु पर्थ्यो होला जमानामा कुन सालको कुरा हो यो भएको यो अहिले 69 सालमा 70, 71, 72 तिन वर्ष भइसक्यो यो खुट्टा 69 सालमा वैशाख लाग्दै वैशाखदेखि अनि यो यस्तो भएको हो हजुर यताको चाहिँ 63 सालमा नै हो ए 63 सालदेखि नै सुरु भएको रहेछ होइन 63 सालदेखि 63 भनेपछि तपाईँको अहिले त 9 वर्ष भइसक्यो 9 वर्ष आँदा तपाईँ त्यो क्यान्सर लागेर निको नभएको भएदेखि त जमानामा तपाईँ देहान्त भइसक्ने नि पहिले नै नि उतिखेरै नि 63 सालतिर नै कहाँ पुग्थे नि नयाँ जीवनै पाउनु भयो त पाएँ अहिले यसले गर्दा हो त अरू के हो त अब यहाँ हेर्नु न अब अरू गर्दा केही लागेन प्रभुलाई गुणन गरेपछि त मेरो निको भइगयो निको भइगयो कस्तो राम्रो है मलाई त्योभन्दा त अरू केही पनि चाहिएन कति खुसी हुनुभएको तपाईँ साह्रै खुसी साह्रै खुसी ल ल ल ल ल धेरै धन्यवाद तपाईँसँग कुरा गरेर धेरै धेरै आशिषित भएँ म पनि अनि तपाईँको तपाईँको जुन प्रभु येशूले चङ्गाइदिनु भएको छ तपाईँको खुट्टा अनि यही प्रकारले हाम्रो अरू धेरै दाजुभाइ दिदीबहिनीहरू नेपालका र अरू देशहरूका पनि बिमारी छन् अरू बिमारले पनि छोप समातेको छ अनि उनीहरूलाई पनि प्रभु येशूले निको पार्नु भएको होस् भनेर हामी कामना गर्नेछौँ ल सबैको निको होस् न सबैले प्रभु येशूबाट निको चङ्गाई पाउनु है नि त ल यति हिजै पनि मैले दुईजना मान्छेलाई त्यसरी मैले
यो इसाईमा लाग्दा चाहिँ के हुने हो जाँडरक्सी खानु हुँदैन रे यस्तो भन्छ अनि आफ्नो घरको देवी देवताहरू पनि मान्नु हुँदैन रे धुप हाल्नु हुँदैन रे के अरे भन्छ अनि त्यस्तो के गर्ने मलाई त मन परेन अनि के न मन नपरेको त्यो त शैतान हो त्यो त भूत हो त्यसलाई फ्याँकेर प्रभुलाई चाहिँ भित्र्याऊ न भनेको मानेन मान्दैन जे गरौँ न कहिले रे पछाडि एकदम मान्छेहरूलाई एकदम सत्य कुरा बुझ्न गाह्रो नि है तपाईँलाई पनि गाह्रो हुन्थ्यो होला नि यस्तो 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 किसिमको क्यान्सर नदिएर क्यान्सर नआएको भए चङ्गाइ नभएको भए तपाईँ पनि येशूलाई विश्वास गर्थेन होला नि थिएन नि उसो भए त्यो भएको त राम्रै भयो नि होइन तपाईँको आत्मा पनि बाँच्यो अनि रोग पनि निको भयो खुसी पनि भयो जीवन पनि पायो त्यो रोगले गर्दा प्रभु पाउनु त 33 सालमै पाएको हो नि त तर मैले पनि त त्यो विश्वास नगरेर लत्याएर हिँडेँ नि त 63 सालसम्म हो नि अनि विश्वास होइन अहिले तपाईँले अनि त्यत्रो विश्वास नगरेको कारणले अनि प्रभुले रोग दिनुभएको होला क्यान्सर तपाईँलाई दुवै खुट्टामा अनि त्यसपछि तपाईँले विश्वास गर्न कर लाग्यो अनि प्रार्थना गर्न कर लाग्यो अनि त्यसपछि तपाईँको खुट्टा प्रभुले निको पार्नुभयो अनि भन्नुभयो देखिस् छोरा म निको पार्छु भन्नुभयो होला तपाईँलाई अनि खुसी दिनुभयो त्यो रोगको कारणले तपाईँको आत्मा पनि बाँच्यो होइन त अनि मलाई यति लाग्छ कि अब प्रभुमा भरोसा लिने मान्छे चाहिँ नयाँ जीवन पाइँदो रहेछ भन्ने पनि मलाई ए प्रभु येशूमा भरोसा गर्ने मान्छे विश्वास गर्ने मान्छेमा चाहिँ नयाँ जीवन हुने रहेछ तपाईँले त्यो थाहा पाउनुभयो अब त्यो चाहिँ मैले पक्का पक्की हो मेरै मैले नै यी गवाई गरिराखेको छु तपाईँ त जीवित गवाई हुनुहुन्छ नि ल धेरै धेरै खुसी लाग्यो तपाईँले भनेको कुरा तपाईँले सेयर गरेको कुरा धेरै मानिसहरूले सुनुन् बुझुन् अनुभव गरून् अनि त्यसपछि उनीहरूले पनि प्रार्थनामा लागुन् भन्ने तपाईँ चाहनुहुन्छ विश्वास यो गवाई संसारमा देख्ने सुन्नेले चाहिँ हो रहेछ भन्ने मानुन् भनेर म चाहिँ एकदम चाहेको छु ए ल ल धेरै धेरै धन्यवाद अब यसरी गवाई भइराखेको छ अब त्यही कारणले म पनि अरू पनि त्यसरी नै विश्वास लिएर आउनु पनि सकुन् प्रभु चिनुन् पनि भन्ने तपाईँको कामना छ प्रार्थना पनि छ होला ए ल ल धेरै धेरै धन्यवाद तपाईँको तपाईँको घरमा शान्ति होस् आशिष दिउन् परमेश्वरले तपाईँलाई सुस्वास्थ्य दिउन् तपाईँलाई तपाईँलाई चाहिँ परमेश्वरले आनन्दको जीवन दिउन् हुन्छ हामी प्रार्थना गरिदिनेछौँ तपाईँको लागि अनि तपाईँलाई धेरै धन्यवाद दिन्छु यो बताउनु भएकोमा तपाईँलाई प्रभुले आशिष दिउन्